ನೇಪಾಳದ ಪೊಕಾರಾದಲ್ಲಿ ದೇಶೀಯ ವಿಮಾನ ಅಪಘಾತಕ್ಕೀಡಾಗಿ ಕನಿಷ್ಠ 67 ಜನರು ಸಾವನ್ನಪ್ಪಿದ್ದಾರೆ. ಇದು 3 ದಶಕಗಳಲ್ಲಿ ಸಂಭವಿಸಿದ ದೇಶದ ಅತ್ಯಂತ ಭೀಕರ ವಿಮಾನ ಅಪಘಾತವಾಗಿದೆ. ರಾಜಧಾನಿ ಕಠ್ಮಂಡುವಿನಿಂದ 72 ಜನರನ್ನು ಹೊತ್ತೊಯ್ಯುತ್ತಿದ್ದ ವಿಮಾನವು ಪತನಗೊಂಡ ನಂತರ ರಕ್ಷಣಾ ಕಾರ್ಯಾಚರಣೆಗಳು ಮುಂದುವರೆದಿದೆ. 31 ಶವಗಳನ್ನು ಆಸ್ಪತ್ರೆಗೆ ಕಳುಹಿಸಿದ್ದೇವೆ ಮತ್ತು ಇನ್ನು 33 ಶವಗಳನ್ನು ಕಮರಿಯಿಂದ ಹೊರತೆಗೆಯುತ್ತಿದ್ದೇವೆ ಎಂದು ಪೊಲೀಸ್ ಅಧಿಕಾರಿಯೊಬ್ಬರು ಹೊಸ ಏಜೆನ್ಸಿ ರಾಯಿಟರ್ಸ್ಗೆ ತಿಳಿಸಿದರು. ಪೊಕಾರಾದ ವಿಮಾನ ನಿಲ್ದಾಣದ ಬಳಿಯ 2 ಬೆಟ್ಟಗಳ ನಡುವೆ ಇರುವ ಕಮರಿಯ ಸ್ಥಳವನ್ನು ತಲುಪಲು ರಕ್ಷಣಾ ಕಾರ್ಯಕರ್ತರು ಕಷ್ಟಪಡುತ್ತಿದ್ದಾರೆ ಎಂದು ಹೇಳಿದ್ದಾರೆ. ಸಾವಿಗೀಡಾದ ಪ್ರಯಾಣಿಕರಲ್ಲಿ 5 ಭಾರತೀಯರು, 4 ರಷ್ಯನ್ನರು ಮತ್ತು 1 ಐರಿಷ್, 2 ದಕ್ಷಿಣ ಕೊರಿಯಾದವರು, 1 ಆಸ್ಟ್ರೇಲಿಯನ್, 1 ಫ್ರೆಂಚ್ ಮತ್ತು 1 ಅರ್ಜೆಂಟೀನಾದ ಪ್ರಜೆಯೂ ಸೇರಿದ್ದಾರೆ ಎಂದು ರಾಯಿಟರ್ಸ್ ವರದಿ ಮಾಡಿದೆ. ಈ ಅಪಘಾತವು 1992 ರಿಂದ ನೇಪಾಳದಲ್ಲಿ ನಡೆದ ಅತಿ ದೊಡ್ಡ ಅಪಘಾತ ಎಂದು ಏವಿಯೇಷನ್ ಸೇಫ್ಟಿ ನೆಟ್ವರ್ಕ್ನ ಡಾಟಾ ತೋರಿಸಿದೆ. 1992 ರಲ್ಲಿ ಪಾಕಿಸ್ತಾನ್ ಇಂಟರ್ ನ್ಯಾಷನಲ್ ಏರ್ಲೈನ್ಸ್ ಏರ್ಬಸ್ A300 ಕಠ್ಮಂಡು ಬಳಿ ಬೆಟ್ಟಕ್ಕೆ ಅಪ್ಪಳಿಸಿದ್ದು ವಿಮಾನದಲ್ಲಿದ್ದ ಎಲ್ಲ 167 ಜನರು ಸಾವನ್ನಪ್ಪಿದ್ದರು. ವರದಿ ಉದಯ್ ಮಂಜನಾಡಿ. कसरी तानेर त्यहाँ जानै सक्नु परेन. नाति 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 ए नाति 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 भाइ भाइ आरामले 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 नाति भाइ तिमी पानी हाल्ने पानी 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 यति एयरलाइन्स गयो सबै हेर्न पोखरामा यति एयरलाइन्स गयो यति रहेछ यति यति रहेछ भयो एकैछिन हेर्नु दाइ अब के गर्ने हेर्नु सक्दैन त सम्भवै छैन. त्यहाँ खाल्टो छ कि जानै सक्दैन. त्यहाँ मान्छे देखेछ तानै सक्दैन. अब त्यत्रो खाल्टो छ. छोरा छोरा त्यहाँ ब्रस र छोरा हेर्नु त पर्क्यो सबै. अब यहाँ सबै पर्क्यो. अब पोखरामा भर्खरै प्लेन क्रास भयो है. ल है रेस्क्यु भइरहेछ है. रेस्क्यु भइरहेछ. कहाँ सक्छ यहाँ अब यहाँ त्यो प्लेन है
प्रत्यक्ष लाइभमा छौँ हामी ठुलो है प्लेन यति एयरलाइन्सको है प्लेन खसेर पोखरामा अहिले भर्खर है माथि भरिनुको आगो लाग्यो अलि माथि भरिनुको दमकललाई फोन गर्यो भर्खर है पोखरामा प्लेन क्रस भयो प्लेन कसरी तानेर त्यहाँ जानै सक्नु परेन खाल्टो छ यहाँ खाल्टो छ क्या खाल्टो जाने प्लेन क्रास भएको है भर्खरै प्लेन पोखरा लाइभ पोखरा यहाँ सेतीको उसमा त प्लेन यति एयरलाइन्सको प्लेन है यति एयरलाइन्स चाहिँ ठुलो छ कि ठुलो कि सानो हो नाति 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 ए नाति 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 न नाति भाइ भाइ आरामले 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 नाति भाइ तिमी पानी हाल्ने पानी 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 यति एयरलाइन्सको है सबै हेर्न पोखरामा यति एयरलाइन्सको है यति रहेछ यति यति रहेछ मान्छे के छैन है भयो एकैछिन हेर्नु दाइ अब के गर्ने हेर्न सक्दैन त सम्भवै छैन त्यहाँ खाल्टो छ क्या जानै सक्दैन त्यहाँ मान्छे देखेछ तानै सक्दैन अब त्यत्रो खाल्टो छ छोराई छोराई त्यहाँ ब्रस र छोराई हेर्नु त पर्क्यो सबै अब यहाँ सबै पर्क्यो अब पोखरामा भर्खरै प्लेन क्रास भयो है ल है रेस्क्यु भइरहेछ है रेस्क्यु भइरहेछ ओ त्यहाँ त्यहाँ आरामले आरामले है सबैलाई त्यस रेस्क्यु भइरहेछ है रेस्क्यु यति गरेर यतिको गरम यतिको रे यति भर्खरै हेर्नु यति म त माथि कट्दुरे चाहिँ सिधै बाङमा दल्दै त्यही त नि राङ यार यति सबै उड्यो क्या उड्यो यार तल बिचरा हेर्नु बिचरै बेसी गरेर निकालेको मुख ढाक्दिनु मुख ढाक्दिनु
फास हाल्नु पर्यो फास कसरी तानेर त्यहाँ जानै सक्नु परेन यहाँ केही पनि देख्ने अवस्थामा छैन सबै छेद विच्छेद भएको छ यति यसको यहाँ केही पनि देख्ने अवस्थामा छैन सबै छेद विच्छेद भएको छ यति यसको